किन धाउँछौ मन्दिर गिर्जा र चैत्य जब ऐनामा देख्छौ तिमी लुकेको दैत्य प्रतिबिम्ब छ झुटो दायाँको बायाँ नयन पल्टाई निहाल त्यो आफ्नै काया भेट्नेछौ भर्गो ज्योति वा नुहुरीलाई वा डिभाइनलाई जे भन्छौ त्यो शक्तिलाई मान्ने मात्र होइन जान्नेछौ प्रकृतिलाई ज्ञान वैराग्य भक्तिलाई जब ती दुई चर्म चक्षुलाई एकछिन आराम दिएर श्वासमा केन्द्रित रहेर भ्रिकुटीको द्वारबाट अखण्ड मस्तिष्कद्वारा ब्रह्माण्ड त्रेष्ठ नेत्र खोलेर हेर्नेछौ तब सायद यो मानव शरीरको केही महत्त्व बुझ्छौ कि कुण्डलिनी जागरणदेखि सम्पूर्ण सातै चक्र चालु भएपछि त्यो के सामान्य मानव देव समान हुन्छ तब सायद गीता बाइबल र पुराण र यो मानव शरीर र आहार र विचार यी सबैको अर्थ एकैचोटि बुझ्छौ कि आफूभित्रको दानवले त अर्काभित्रको ईश्वरको कदर नगर्ला परवाह नगर्ला तर तिमीभित्रको मले गर्थ्यो कि बुद्धको बुद्धत्वको जड चिनेपछि त जिउँदै मोक्ष पाइसकेको आत्मा रहेको देह कालमा सदाका लागि शान्तसँग मर्थ्यो कि